पेट मिची मिची हाँस्नको लागि कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म हुँ इन्स्पेक्टर किस्ने, अपराधीलाई अचार पिसे जै पिस्ने। आज त लकडाउन छ, हेरौँ को को बाहिर निस्केको रहेछ बाटोतिर। म निकले लकडाउनमा बाइक लिएर घुम्नलाई एउटा मोड आयो। ओहो ओइ भाइ, रोक रोक, छिटो बाइक रोक। अरे सर, के भयो, किन रोक्नु भएको मलाई? अनि भाइ, त लकडाउनको बेलामा कहाँ हिँड्या हँ? तँलाई लकडाउन भन्ने थाहा छैन, खुब गीत गाएर हिँडेको छस् त। सर, इमर्जेन्सी छ के? के इमर्जेन्सी छ तेरो? इमर्जेन्सी छ के सर? हजुरलाई कसरी भन्नु? के इमर्जेन्सी छ भन् छिटो, फेरि भाटा कारमा भेट्लास् नि। सर, मलाई लास्ट पिसाबले च्यापेको छ, छिटो छाडिदिनुहोस् न। तँलाई डान्ना, लकडाउनको बेलामा बाइक चलाएर हिँड्छस्, अझै पुलिससँग पनि मजाक गर्छस्। भर्खर घरमा दिसा गरेर आएको, फेरि मैले के मजाक गरेर? ओहो, दिमाग नचाटै मेरो। खै, पास छ कि छैन? सर, पास छ पास, मेरो छोरा फर्स्ट डिभिजनमा पास भयो। डामना, तेरो छोरा पास भयो कि भएन भनेर सोधेँ हौ मैले, लकडाउनको बेलामा कतै इमर्जेन्सी हिँड्नु पर्दा चाहिने कार्ड भनेको मैले। ए, त्यो कार्ड भन्नुभएको सरले? सर, मैले त त्यो कार्ड घरमै बिर्सेर आएछु। अनि मास्क पनि लगाएको छैनस् त, लाउनु पर्दैन तँलाई? लाउनु त पर्छ नि सर, त्यो पनि घरमै बिर्सेर आएछु सर। ए, पास पनि ल्याएको छैनस् अनि मास्क पनि लाउन बिर्सेस होइन त? दामना, तँलाई के सजाय दिनु त अब? लु, पाँच सय ताली उडबस गर अनि घरतिर फर्की। आज मेरो पेट खराब छ के सर, उडबस नगरम होला। ओहो, के साह्रो गनाउने पारेको डान्नाले, बेस पार्छ कि के हो? के गर्ने त सर, लकडाउनको बेलामा घरमा बस्ने टन्न भुँडी फुट्ने गरी खाएपछि पेट खराब त भइहाल्छ नि। लु लु, भयो अब, छिटो उडबस गर, नत्र भाटा कारवाही भेट्लास् भाइ। प्लिज सर, यतालीलाई छोडिदिनुहोस् न अब, अबदेखि हिँड्दिनँ म। हुँदैन हुँदैन, नियम मिटेको भएर तैँले सजाय त पाउँछस्। प्लिज सर, छोडिदिनुहोस् न मलाई, म टिचर हो सर, सरको छोरालाई बरु म फ्रीमा पढाइदिन्छु। ए, टिचरको होस् त? ल ठिक छ, उसो भए उडबस नगर त, एउटा कापीमा 1000 ताली, अबदेखि लकडाउनमा कहिले बाहिर निस्किन्न, नियम तोड्दिन भनेर लेख, यही हो तेरो सजाय। साथीहरू, राम्रै राम्रै च्वाक च्वाक दिदी बहिनी तथा ह्यान्डसम दाजुभाइहरू, लकडाउनको बेलामा घर बाहिर ननिस्कौँ, सरकारले लागू गरेको नियम पालना गरौँ र अहिले विश्वभर फैलेको महामारी रोगबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।